प्रस्तुत छ 2079 साल आषाढ 21 गते मंगलबार। तदनुसार 5 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं विघ्नहर्ता भगवान गणेशको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रौं सः भौमाय नमः। ओम गं गणपतये नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। दोर्द्यो तद्दन्तखण्डः सकलसुरगणाडम्बरेषु प्रचण्डः। सिन्दूरा किरणगण्ड प्रकटितविलसच्चारुचान्द्रीयखण्ड। गण्डस्थानन्तखण्ड स्मरहरतनय कुण्डलीभूतशुण्डो। विघ्नानां कालदण्ड स भवतु भवतां भूतये वक्रतुण्ड। विघ्नानां कालदण्ड स भवतु भवतां भूतये वक्रतुण्ड। भगवान गणेशको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको हातमा आफ्नै भाँचिएको दाँतको टुक्रो छ, जो समस्त देवगणको आडम्बरको रक्षार्थ प्रचण्ड अग्नि समान हुनुहुन्छ, जसको गण्डभाग अर्थात् घाँटी सिन्दुरले लतपतिएको छ, सुन्दर चन्द्रखण्डको शोभाले जसको शिरोभाग शोभायमान छ, जसको घाँटी वरिपरि भमराको समूह देखिन्छ, जसको बटारिएको सुँडले कुण्डलको शोभा प्रदान गर्दैछ, जो शिवपुत्र हुनुहुन्छ अनि जो यमदण्ड झैँ विघ्ननाश गर्नुहुन्छ, त्यस्ता श्री गणेशले हजुरहरूको कल्याण गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज आषाढ 21 गते, तदनुसार 5 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्वा फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। आजको दिन राजकाज, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, सुन तामा आदि धातुको काम, मुगा र अन्य रत्न सम्बद्ध काम, सेना, सुरक्षा, मुद्दा मामिला, व्यवस्थापन पक्ष, कमिसन पाउने काम, भेद कार्य, वेद र घात गर्ने काम, मिथ्या भाषण र साक्षी जमानी बस्ने काम, विष, अग्नि, हात हतियार सम्बद्ध काम, ऋण वा सापटी चुक्ता गर्ने काम, बचत सङ्ग्रह वा बैंकिङ सम्बद्ध काम, खेतीपाती र माटो सम्बन्धी काम आदिका लागि शुभ मानिन्छ। तर आज मान्यजनसँग लामो समयपछिको भेटघाट गर्नु हुँदैन।
त्यस्तै ऋण वा सापट्टिमा रकम प्रवाह पनि गर्नु हुँदैन। मङ्गल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेका लागि आफ्नो राशिको मालिक मङ्गल ग्रह, इष्ट देवता भगवान गणेश वा हनुमानजी, शुभ दिन मङ्गलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8 अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेका लागि कार्तिक महिना मेष राशिको चन्द्रमा मघा नक्षत्र, आइतबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात मानिन्छ। त्यस्तै वृश्चिक राशिका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र, शुक्रबार, नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि, वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय नियम छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फूल, रातो कपडा वा सक्खरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वा फाल्गुनी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो षष्ठी। यस तिथिलाई नन्दा र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान कार्तिकेय। रूप, सौन्दर्य र प्रतिभाको इच्छा राख्नेले आजको दिनमा शिवपुत्र भगवान कार्तिकेयको पूजा र उपासना गर्न सक्नुहुन्छ। कार्तिकेयको कृपाले मनुष्य श्रेष्ठ, मेधावी, रूपवान, दीर्घायु र प्रतिष्ठित हुने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त दिउँसो 1:40 सिंह राशि र त्यसपछि कन्या राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आषाढ 21 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2022 जुलाई महिनाको 5 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज त्रिपुष्कर योग, दिनको 3:07 पछि। आजको मुहुर्त छ शुभ विवाह, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, कलश चक्र, फणी चक्र, चुल्ली चक्र र हल चक्रको। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा षष्ठी तिथि दिउँसो 3:07 त्यसपछि सप्तमी तिथि, पूर्वा फाल्गुनी नक्षत्र बिहान 7:27 त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा दिउँसो 1:40 त्यसपछि कन्या राशिमा, व्यतिपात योग दिउँसो 10:05 त्यसपछि बरियान योग, सुरुमा तैतिलकरण दिउँसो 3:07 त्यसपछि गरकरण, भोलि बिहान 3:05 अन्तिममा वाणिज्यकरण, आनन्दादि योगमा धुम्र योग, चन्द्रमाको रङ रातो दिउँसो 1:40 त्यसपछि कालो, चन्द्रमाको दिशा पूर्व दिउँसो 1:40 त्यसपछि दक्षिण, योगिनीको दिशा पश्चिम दिउँसो 3:07 त्यसपछि वायव्य, वार्सुल उत्तर दिशामा, बाण पञ्चक मध्य मृत्युबाण बेलुका 8:42 त्यसपछि अग्निबाण, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व, सूर्योदय बिहान 5:14 सूर्यास्त साँझ 7:02 चन्द्रोदय दिउँसो 10:23 चन्द्रास्त बेलुका 10:34 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 1:09 भित्र जन्मिएका बालबालिकाको नाम टी अक्षरबाट
1:09 देखि बिहान 7:27 भित्र जन्मेका बालबालिकाको नाम टु अक्षरबाट बिहान 7:27 देखि दिउँसो 1:40 भित्र जन्मेका बालबालिकाको नाम डे अक्षरबाट दिउँसो 1:40 देखि साँझ 7:50 भित्र जन्मेका बालबालिकाको नाम टु अक्षरबाट साँझ 7:50 देखि मध्यरात्रिपछि 1:59 भित्र जन्मेका बालबालिकाको नाम प अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 1:40 भन्दा पहिले नै जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको मात्र कन्या राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिकाल। राहुकाल दिउँसो 3:35 देखि 5:19 सम्म, यमघण्ट बिहान 8:41 देखि 10:25 सम्म, गोलिकाल दिउँसो 12:08 देखि 1:52 सम्म, कालबार बेला दिउँसो 1:52 देखि 3:35 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:40 देखि 12:36 सम्म, लाभबार बेलाको बिहान 10:25 देखि 12:08 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा दिउँसो 1:40 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 3:07 पछि आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि देवपाटनमा गङ्गामाई रथयात्रा, सूर्य पूजा। भोलिको मुहुर्त छ शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अन्नप्राशन पासनी गर्न, पसल थाप्न अर्थात् दोकान खोल्न, शिलान्यास, सामान्य शिलान्यास, डेरा सर्न र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ, तर दिउँसो 1:40 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा तुला राशिमा केतु, 6औं भावमा मकर राशिमा शनिश्चर, 8औं भावमा मीन राशिमा बृहस्पति, 9औं भावमा मेष राशिमा मङ्गल र राहु, 10औं भावमा वृष राशिमा शुक्र तथा 11औं भावमा मिथुन राशिमा सूर्य र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। घरका बुजुर्ग सदस्यहरू जस्तै हजुरबा, हजुरआमा आदिको सुझाव मनन गर्दा उन्नतिको नयाँ सोपान फेला पार्न सकिनेछ। प्रारम्भमा चेला चपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुने समय छ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहङ्कारको प्रवेश हुनेछ। त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ, नत्र तर्क बहस र वादविवादको स्थिति पनि आउन सक्छ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। 5औं र 6औं भावमा चन्द्रमा रहेकाले भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफल भइने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त सांसारिक सुख प्राप्तिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका
कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। जागिरीको कुरा गर्दा कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ। घर परिवार वा प्रेयसीका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने साझेदार र सहयोगीको साथ पाइनेछ। धनको कारोबार वा किनमेलको क्षेत्रबाट विशेष लाभ पाउने समय हो। घरबाट पनि धार्मिक कृत्य वा शुभ कर्म गर्ने सन्देश आउन सक्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नुहोला, किनभने एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुदृढ बन्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्रछात्राहरूले केही गर्न सक्ने राम्रो समय देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः माता सरस्वतीको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। साथीहरूले पनि तपाईँको क्रियाकलापको आलोचना गर्नेछन्। उता व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सचेत हुनुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ। पारिवारिक वातावरण राम्रै छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा सङ्गी साथी र विश्वासपात्रले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चतुर्थ भावमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले कार्यक्षेत्र र घर व्यवहारका कुरा बारम्बार मनमा उब्जने हुँदा दिनभरि खिन्नता र दबाव बढ्ने समय हो। हाकिम वा मान्यजनलाई खुसी तुल्याउन सकिँदैन। ससाना कुरामा असमझदारी बढ्न सक्छ। जिना मसिना काममा व्यस्त हुनाले अधिकतम समय व्यतीत हुनेछ। आश्वासन दिनेले बाचा पुरा गर्न सक्दैनन्। मनले खाएको मानिसले पनि धोका दिन सक्छ। अपराह्नपछि तनाव र निराशाबाट मुक्ति पाउनुहुनेछ। दौडधुप गर्नुपर्ने काम वा वैदेशिक कारोबारबाट लाभ पाइनेछ। सन्तानका तर्फबाट खुसी हुने खबर सुन्न पाइनेछ। ज्ञानगुण र बौद्धिक विषयवस्तुमा मन केन्द्रित हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः माता भ्रामरीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूले राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ, तर अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ, तथापि दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधा बढाउन प्रयत्न गरिनेछ। पेसा व्यवसायबाट लाभ हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। साँझ घरायसी समस्याहरू देखा पर्नेछन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा ठासठुस्स बढ्नेछ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ। आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नुपर्ने दिन हो। तृतीय र चतुर्थ भावमा चन्द्रमाको उपस्थिति रहेकाले रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापारबट्टाको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने
कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर सकेसम्म सम्बन्ध सम्पर्कमा रहेको जाति हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूले राम्रो माइलो त्यागेर पराक्रमी र सामाजिक क्रियाकलापमा संलग्न हुनुपर्ने दिन हो। सृजनात्मक र रचनात्मक क्रियाकलापमा जुट्न सकिन्छ। वित्तीय कारोबार वा व्यापारिक लगानीका दृष्टिले नयाँ काम गर्न उचित समय छ। अझ साझेदारीमा कुनै कामको थालनी गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्गहरू देखा पर्नेछन्। विगतमा गरेको कर्मको प्रतिफल पाइनेछ। घर परिवारका साथमा सानोतिनो यात्राको योग निस्किएको छ। बदलिँदो समयसँगै मनोवृत्तिमा समेत परिवर्तन हुनेछ। समग्रतामा पराक्रम बढ्ने र मान प्रतिष्ठा पाइने तथा सामाजिक मर्यादामा अभिवृद्धि हुने सुन्दर दिनको आगमन भएको छ। दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आस्मारेको कुनै वस्तु वा घुमेको धन फिर्ता पाउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति पनि बनेको छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्दै समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। लामो समयदेखि सम्पर्क भएको छैन भने आजको केही समय घर परिवार र आफन्तलाई पनि छुट्याउनु होला। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान वा सम्पर्क हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। विद्यार्थीहरूका लागि बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। कमजोरीलाई सुधार्ने मौका छ। आफन्त र कर कुटुम्बका बीचमा सम्पर्क हुने तथा सहयोग आदान प्रदान हुन सक्ने दिन छ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। प्रतिष्ठित काम गर्दै मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि राम्रो देखिन्छ। बुद्धिको उपयोगले थप धनार्जन गर्न सकिनेछ। साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। लग्न भावमा र धनस्थानमा चन्द्रमा रहेकाले कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरीको कुरा गर्दा काममा प्रगति हुने समय छ, तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ।
गराइसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुलै विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि धनमान र प्रतिष्ठामा विकार भएको परिस्थिति छ। जोखिम र रिस्कमा कुनै पनि काम गर्नु हुँदैन। साथै दायित्व र जिम्मेवारी प्रति पनि हेलचक्राइ नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सङ्गी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितृतुल्य व्यक्तिको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गलाई सकारात्मक गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझपख मन हताश र भावुक बन्न सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। दिउँसो 1:40 तपाईँको आफ्नै राशिमा चन्द्र गोचर हुनेछ, तथापि प्रारम्भमा व्ययस्थानमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले एकाकीपनको अनुभूति हुनेछ। रिस र डाहा गर्नेको गतिविधिबाट तनाव बढेको छ भने अब आशावादी बन्दा हुन्छ। शान्त र रमणीय वातावरणको आगमन हुँदैछ। कुनै काममा कडा परिश्रम गर्दै हुनुहुन्छ भने अब विश्राम लिने र आत्मपरीक्षण गर्ने समय हो। भर्खरै फेला पार्नु भएको नयाँ दिशा तपाईँका निमित्त सुखद र अद्भुत बन्न सक्छ। दिन छिप्पिँदै जाँदा कुनै राम्रो कामका लागि तपाईँले व्यावसायिक मान्यता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको सुरुवात गर्नु हुँदैन। बाध्यता नै छ भने अपराह्नपछि मात्र सुरु गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले तन्मय भएर कडा मेहनत गर्न सके कार्यक्षेत्रमा नचिताएको उपलब्धि पाउने दिन हो। परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त केही व्यवहार बढ्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। परदेशमा हुनुहुन्छ भने कामको बोझ बढेको अनुभूति हुनेछ। त्यस्तै आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा पछि हट्नु ठिक हुन्छ। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक देखिन्छ, तर अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार समेत प्राप्त हुन सक्छ। विद्यार्थीहरूका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। बिहानको केही समय राम्रै देखिन्छ, तथापि दिनभरि 12औँ घरमा चन्द्रमाको उपस्थिति रहनाले मन भारी हुने र शरीरमा आलस्य जाग्ने परिस्थिति छ। बिहानी पखको प्रयासले बन्द व्यापार र उद्योग धन्दामा आशावादी बन्न सकिन्छ। सामाजिक गतिविधि र परोपकारी काममा समेत सक्रियता जनाइनेछ, तर बेलुकी पख खिन्नता बढ्नेछ। झर्को फर्को गर्दा मन लाग्छ। मनमा उदासी छाउनेछ। गर्दै पर्ने काम धन्दामा समय दिन मन लाग्दैन।
चलिरहेको काममा पनि बाधा अवरोध हुनेछ। अचानक व्यवहार बढ्न सक्छ। अनलाइन मार्केटिङमा पनि घाटा हुनेछ। गुप्त शत्रुबाट पनि सतर्कता अपनाउनुपर्छ। सहकर्मी वा आफन्तसँग व्यवहार गर्दा लचिलो बन्ने तथा विनम्रता प्रदर्शन गर्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फँसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ। 10औं र 11औं भावमा रहेको चन्द्रमाको प्रभावले सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। आत्मविश्वास र दृढतामा वृद्धि हुने दिन हो। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनुका साथै ठुला बडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्मधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि लगानीमा रहेको धन फिर्ता आउने वा गुमेको साख र इज्जत पुनर्स्थापना हुने राम्रो दिन छ। जान्ने बुझ्ने वा ठुला बडा व्यक्तिको साथ सहयोग पाउन सकिन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सुरुमा परिस्थितिको चक्रमा भौतारिन सकिन्छ, तर बेलुकीसम्ममा सोचे जस्तै प्रतिफल पाउन सकिनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पारम्परिक वा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय हो। 9औं र 10औं भावमा चन्द्रमा रहेकाले हुन त घर परिवार र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समयावधि हो, तर पनि उनीहरूलाई आफ्नो कमजोरी र उदार स्वभावको फाइदा लिन दिनु हुँदैन। व्यापार बट्टाको कुरा गर्दा जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायमा राम्रो गर्न सकिने दिन हो। बन्द व्यापार र कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। जागिरीको कुरा गर्दा राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाचस्पतये नमः राशि स्वामी गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि।
मकर राशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारबाट खटेको जाति हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि झिना मसिना काम र घरेलु समस्यामा अल्मलिँदै आजको दिन बित्नेछ। तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ। तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। तपाईँको भावनाको कदर हुने छैन। दिउँसो 1:40 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आउने दिन हो। नियमित काम धन्दा र व्यवसायबाट सन्तुष्टि लिन सकिँदैन। मित्र वा आफन्तले नै अवहेलना गर्न सक्छन्। मानसिक खिन्नता बढ्नेछ। अल्छी लाग्दो समय हुनेछ। अपराह्नपछि चन्द्रमाको शुभ फल प्राप्त हुनेछ। निराशा हट्दै जानेछ र दिन ढल्ना साथ कुनै बिग्रनै लागेको काम बनाउन पनि सकिन्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल पाइने अवसर जुटेको छ। आज जनकल्याण र पारमार्थिक कामप्रति चासो राख्नु उचित हुनेछ, जसबाट मान प्रतिष्ठा र सामाजिक मर्यादा स्थापना गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गरी थप आम्दानी बढाउन सकिनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। तर राम्रो माइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। परदेशमा हुनुहुन्छ भने पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज हुने सुन्दर दिन छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा सन्तोषको आभास हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। दिउँसो 1:40 नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अत मानसिक तनाव बढ्नेछ। सुरुमा राम्रो माइलो र मौज मस्तीमा दिन बिताउने मनसाय बन्नेछ। तर पनि बाध्यतामा खुम्चनु पर्दा दिक्क लाग्नेछ। सुरुमा केही सकारात्मकता देखिन सक्छ। पारिवारिक जीवन पनि सामान्य ढङ्गले अघि बढ्नेछ। तर अपराह्नदेखि प्रत्येक काममा बाधा अड्चन आउने एवं आपसी सम्बन्धमा समेत किचलो र विवाद हुने सम्भावना छ। भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्नेछ। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्य पक्ष पनि कमजोर रहेको छ। अझ सवारी हाँक्दा वा बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवतीयै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त मरिहत्ते गर्न खोज्दा फन्दामा पर्न सकिने दिन हो। तर आज
माओली वा आमाको आशीर्वाद लिएर कुनै काम गरेमा सफलता पाउने समय छ। बिहानी पख शरीरमा आवेग, रिस र घमण्डको बास हुनेछ, तर अपराह्नपछि मनमा हर्ष र आनन्दको माहौल सिर्जना हुनेछ। राम्रो माइलो प्रेमालापका लागि समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउनेछन्। बेलुकी पख विलासिताका अनेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्। दिउँसो 1:40 शत्रु स्थानमा रहेको चन्द्रमाको प्रभावले कडा परिश्रमका माध्यमबाट आफूलाई अरूभन्दा फरक साबित गर्न सक्नुहुन्छ। तर पनि घमण्ड र तुजुक प्रदर्शन गर्ने काममा सतर्क रहनुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्ने तथा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउने राम्रो समय छ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहङ्कार आफ्नै मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। तर भावना साटासाट गर्न पाउँदा सन्तोषको आभास हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम क्राम क्रिम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरिकै आकाशमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा हलुकादेखि मध्यम वर्षाको सम्भावना पनि बनेको छ। अझ सुदूरपश्चिम प्रान्तको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै भरे राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै अन्य भूभागमा आंशिक बदली रहने सम्भावना छ। भरे राति पनि देशका केही स्थानमा हलुकादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै सुदूरपश्चिम प्रान्तको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।